ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै जातिको बसोबास भएको यस स्थानमा सुरुमा मगर जातिको बाहुल्यता रहेको पाइन्छ। त्यसैले होला यहाँ हामी विभिन्न कला संस्कृति नाचगान पाउन सक्छौँ। बन्दीपुरमा यहाँहरूलाई घुमाइरहेका छौँ, हामी पनि घुमिरहेका छौँ र घुम्ने घुमाउने क्रममा हामीले एकैछिन सम्झ्यौँ कौरा गीत सङ्गीत अनि कौरा नृत्यलाई। कौरा गीत सङ्गीत कौरा नृत्य भन्ने बित्तिकै हामी चाडपर्वलाई पक्कै सम्झिन्छौँ, विशेष गरी मगर समुदायमा निकै नै प्रचलित गीत सङ्गीत अनि कौरा नृत्य। हामीलाई हेर्दा जति रमाइलो लाग्छ त्यति नै यी गीत सङ्गीतको महत्त्व निकै नै धेरै छ र यसबारेमा थप जानकारी दिनको लागि अहिले भने हाम्रो साथमा हुनुहुन्छ क्याप्टेन दिलबहादुर थापा मगर, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिलबहादुर जी, कार्यक्रममा स्वागत छ। हजुरलाई पनि स्वागत, धन्यवाद। हामी हाम्रो नेपालमा छौँ है, हामी सबैको नेपालमा छौँ। हामी कौरा गीत सङ्गीतको बारेमा यहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। कौरा गीत सङ्गीत कौरा नृत्य भनेको चाहिँ खास कस्तो खालको हो? उहिले 22 राजा र 24 राजाहरूको पालामा एक आपस लडाइँ गर्दाखेरि राजा मरेर बेलुकी साँझ जो छ अफसोस मनाउन अब जम्मा भयो, गाउँले सबै जम्मा भएपछि उसको भोलिपल्ट हामी कसरी अवसर मनाउने त भन्दाखेरि कन्याहरूलाई चोखो नितो गराएर सूर्योदय हुनुभन्दा पहिले आँखा चिम्लिने, सूर्यको अनुहार नहेर्ने, बेलुकी सूर्यास्त भएपछि मात्रै यी कन्याहरूले आँखा खोल्ने, त्यसरी शोक मनाउँ र अरू महिलाहरूले के अरे एउटा शोकपूर्ण जो छ गानाहरू गाएर जस्तो कि पारी डाँडा हरियानीको बगाल छेकी थुनी मारेन भनेर आफ्नो राजालाई छेकेर थुनेर माऱ्यो भन्ने एउटा ऊ बनाएर शोक प्रकट गरेर उहाँहरू बस्दा फेरि बेलुकी पख जो छ अब गाउँमा कन्याहरू र महिलाहरू मात्रै त थिएन, बुढाबुढी बुढाहरू र केटाहरू पनि थियो, अब हामी पनि यो शोक मनाउन जाउँ भनेर बेलुकी आयो र आफ्नो मगर भाषामा कान राहावा अनि हामी पनि आयौँ नि भनेर त्यहाँ कन्याहरू र महिलाहरूले भन्नुभयो र त्यो शोक मनाएको ठाउँमा र त्यहाँ लौ रानिस भनेर ल आउनुहोस् भनेर फिर्का चकटीहरू दिएर उनीहरूलाई सम्मानपूर्वक गरेर त्यसपछि जो छ उहाँहरूले अब शोक प्रकट गर्ने भाषामा एउटा गीत सुरु गर्नुभयो, नामै त्यसको कान राहावा। हामी त आएनौँ, यो नामै नाच जो छ कान राहावा भयो र अहिले जो छ बिस्तार बिस्तारो परिवर्तित भएर यो नाचलाई कौरा नाच भनिन्छ। सोह्र वर्षे उमेर इमाम पनि झिल्के हुँदो हो अहिले पो बुढो भयो र। अनि अब यहाँले चाहिँ कति वर्ष भयो यस्तो खालको नाचहरू नाच्नु भएको? त्यो यो नाच नाचेको म बालकालदेखि, म लाउरे भएको म 17 वर्षको उमेरमा हो, जब मेरो उमेर 15-16 वर्षदेखि नै हामी यो कौरा नाच नचाउने, हामी एक पा गाउँ गाउँमा जाने नाच्ने नचाउने हुन्थ्यो र हामी नाच्थ्यौँ। त्यो रिटायर भएर आएपछि फेरि मैले यो आफ्नो पारम्परिक हामीले यो जगेरा गर्नुपर्छ, यो कौरा नाच, यो मगरहरूको भाषा, मगरभूषा बराहरूको वेशभूषा र यिन मगरहरूको पारम्परिक संस्कृति लोप दिनु हुन्न भन्ने हैसियतले मैले जो छ अहिले बन्दीपुरमा लगभग 12 वर्ष जति भयो मैले यो सुरु गरेर यहाँको सम्पूर्ण मगर मगर्नीहरूलाई मैले आफ्नो भाषा आफ्नो वेशभूषामा आफ्नो भाषा बोल्न र हाम्रो संस्कृति नाच नचाउनलाई मैले सिकाएको हुँ। Thank you.
सांस्कृतिक रूपमा धनी बन्दीपुर प्राकृतिक रूपमा पनि निकै धनी छ। यहाँ एसियाकै ठूलो गुफा सिद्ध गुफा पनि रहेको छ। विमलनगरबाट प्राकृतिक दृश्यको आनन्द लिँदै हामी सिद्ध गुफा पुग्न सक्छौ। अहिले पनि म सिद्ध गुफा अगाडि पुगिसकेको छु। उकालो चढ्दै आराम गर्दै मलाई लगभग एक घन्टा लाग्यो सिद्ध गुफासम्म पुग्नको लागि। म एकदमै एक्साइटेड छु यहाँ भित्र जानको लागि। के के छ, कस्तो छ, अँध्यारो छ, उज्यालो छ, सबै हेर्न मन लागिसकेको छ। पक्कै पनि तपाईँ पनि एक्साइटेड हुनुहुन्छ होला। अहिलेको लागि भने म तपाईँहरूलाई गुफातिर नै लिएर जान्छु। चार सय 37 मिटर लम्बाइ रहेको यस गुफामा 4 फिटदेखि 50 फिटसम्म उचाइ रहेका स्थानहरू छन्। गुफाभित्र हामी नागराज, श्रीपेज, रुख जस्ता विभिन्न आकृतिहरू देख्न सक्छौँ। हामीलाई सिद्ध गुफाको बारेमा केही जानकारी दिनुहोस् न। यस सिद्ध गुफाको 2044 सालमा यस सिद्ध गुफा पत्ता लाग्यो होइन। त्यतिखेर पनि यो गुफालाई चाहिँ हामीले यहाँको बासिन्दाले त्यति माया गरेनौँ भनौँ न होइन, हामीले जानिएन। यो 2044 सालभन्दा त अगाडि त धेरै नै के हुन्छ पुरानो जमानाहरू थिए। अनि त्यसपछि हामीले आएर त्यतिखेर त के गर्थ्यौँ भने कोही यहाँ गाइड पनि बस्दैन, कोही पनि नबसिकन जो आउनुभएको छ, जो आफ्नो मर्जीसँग घुम्नु भएको छ, जानु भएको छ, त्यो गरिन्थ्यो होइन। र यो गुफाको आकृति अझ राम्रो थियो। अनि यसको चाहिँ के हुँदै गयो त भन्दाखेरि बदमासीहरूले चाहिँ यस्तो चाहिँ पुरै त्यहाँ यो लाइमस्टोनबाट पग्लेर आएका चाहिँ ढुङ्गाहरू चाहिँ जम्मा यो तोडफोड गरिदिने, भाँचिदिने गरिदिने गर्दाखेरिमा हाम्रो यहाँको बासिन्दाले चाहिँ होइन, हामीले एउटा चाहिँ यहाँ एउटा विकास समिति खडा गरेर यो हाम्रो सम्पत्ति हो होइन, यो हाम्रो देशको चाहिँ एउटा राम्रो चिज हो, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो विमलनगरवासीको चाहिँ एउटा चाहिँ चेतना हामीले जगाएर हामीले 2062 सालमा एउटा चाहिँ टिकट बनाइयो। एउटा टिकट बनाएर पर व्यक्ति नेपालीको हामीले 10 रुपियाँ टिकट शुल्क लिएर, अनि पर्यटकको के भन्छ पर व्यक्ति 50 रुपियाँ शुल्क लिएर, र म यस सिद्ध गुफामा म एउटा टिकट काट्ने एउटा काउन्टर पनि हो र म एउटा गाइड पनि हो। त्यसो गरेर मलाई सिद्ध गुफा विकास समितिले जिम्मा दिनुभएको, अहिले मलाई 5 वर्ष भयो। म यस गुफामा म यसरी गाइड गर्छु होइन, यस्तो गर्छु। दिनमा आज त मान्छे आएन है भनेको दिनमा पनि 100 भन्दा माथि नै हुन्छ, र शुक्रबार शनिबार आइतबार हाम्रो 300 लिएर 500 जनासम्म मैले यो भित्र प्रवेश गराउँछु। 437 मिटरको गुफाभित्र धेरै अँध्यारो भएको हुनाले हामीले चाहिँ लाइटहरू ठुला ठुला फोकस लाइटहरूको व्यवस्था समेत र म गाइडले मैले हेडलाइट समेत लगाएर मैले तपाईँहरूलाई चाहिँ भित्र प्रवेश गर्दैछु। ल आउनुहोस् है। आज हामीले दिनभरि यहाँलाई बन्दीपुरको विभिन्न स्थानमा घुमायौँ र हामी पनि घुमिसकेका छौँ र बन्दीपुरको ऐतिहासिक सांस्कृतिक महत्त्वका विभिन्न विषयको बारेमा यहाँलाई जानकारी पनि दिने कोसिस गर्यौँ। पक्कै पनि आजको कार्यक्रमबाट यहाँले बन्दीपुरको बारेमा केही न केही जानकारी त प्राप्त गर्नु नै भयो होला। र आज हामी धेरै घुमेको कारणले हामीलाई निकै थकाइ पनि लागिसकेको छ र त्यसको साथसाथै भोक पनि एकदमै लागिसकेको छ। अब हाम्रो डिनरको समय पनि भइसकेको छ। आज डिनरको लागि चाहिँ के रेडी भएको छ त? अब चाहिँ हामी घरतिर नै लागौँ। अहिले भने म भान्साघरमा आइपुगिसकेको छु। मिठो मिठो बासना पनि आइरहेको छ। हाम्रो दिदीले के पकाइरहनु भएको छ? यो के पकाइरहनु भएको छ दिदी? मैले यो बारा बनाइरहेको। बारा बनाइरहनु भएको छ है? के को लागि बारा बनाउनु भएको? यो चाहिँ मैले नेवारी खाजाको लागि। नेवारी खाजाको लागि? भनेपछि आज हामीलाई नेवारी खाजा खुवाउँदै हुनुहुन्छ? आहा, भोक लागिरहेको छ है। यो बारा चाहिँ कसरी बनाउने हो? बारा तपाईँको पहिला मासलाई चाहिँ एक दिन अगाडि पानीमा भिजाइदिने, भोलिपल्ट त्यसलाई सफा गरेर पिसेर त्यसमा चाहिँ तपाईँले अदुवा लसुनको पेस्ट, नुन र हल्का जिरा हालेर मोलिसकेपछि प्यानमा यही तरिकाले नेवारीमा अहिले चाहिँ तपाईँलाई हामीले बारा, भटमास, छेला, अचार, अन्डा, माछा, दही र आल्ता पनि दिँदैछु। मुखमा पानी आइसक्यो है। हाम्रो क्यामराम्यान दाईको पनि मुखमा पानी आइरहेको छ, मैले देखिरहेको छु। अनि अब जस्तो बारा चाहिँ नेवारी खानामा बारा एकदमै आवश्यकै छ कि बारा बिना नेवारी खाजै नबन्ने हो कि के हो? अब स्पेसली चाहिँ नेवारी खाजामा चाहिँ बारा जान्छ, किनभने यसको महत्त्व धेरै ऊ छ। यो हाम्रो सगुनको लागि, देउता पूजाको लागि पनि हामीलाई एकदम अति आवश्यकता
को चाहिँ यो बारा हो एकदमै हेर्दै खाउँ खाउँ लागिसकेको छ अरु हाम्रो नेवारी खाजाको लागि सबै खाना रेडी भइसक्यो अ सबै भइसक्यो बस यो मात्र एउटा बनाउनु बाँकी थियो एकदम भोक लागिसकेको छ है अब तपाई गएर बस्दै गर्नु टेबलमा है म त तपाईलाई 5 मिनेटमा त्यही ल्याइदिउँला नि ल ल म चाहिँ गएर बसिरहन्छु है त बाबा कति धेरै परिकार यो के हो यो परिकार यो बारा यो अन्डा यो छेला यो भटमास यो साग यो बोडी यो आलु यो मुलाको अचार यो मिक्स अचार अनि त्यसपछि यो आलु तामा यो सलादलाई नेवारीमा चाहिँ सिसापुसा भनिन्छ यो चाहिँ पचाउनको लागि खाना खाइसकेपछि चाहिँ सानो केरो काँक्रो मुला गाजर स्याउ यो सबै मिक्साएर चाहिँ खाएपछि खाना जति पनि हामीलाई त्यो पचेको भनिन्छ पचिन्छ अरे जे खाए पनि अनि यो चाहिँ दही र यो चाहिँ रक्सी यति धेरै परिकार ल्याएर मेरो अगाडि राखिदिनु भएको छ मलाई एकदम भोक लागिरहेको छ म खान्छु तपाईँले यति मिठो हेर्दै खाउँ खाउँ लाग्ने परिकार बनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद हेर्दै खाउँ खाउँ लागिसक्यो अघि नै भनिसकेको थिएँ पक्कै पनि तपाईँ टेलिभिजन हेरिरहनु भएको छ तपाईँलाई पनि खान मन लागेको होला र कति साथीहरूले त खाँदै पनि हुनुहुन्छ होला है म चाहिँ अब सुरुवात गरिहाल्छु है आलुतामाबाट म चाहिँ अहिले बाह्र खाँदैछु साह्रै नै मिठो बनेछ तात तातो पनि छ साँच्चै उहाँले भन्नुभएको थियो यसमा मासुको दाल त्यस्तै गरेर अदुवा लसुनको पेस्ट हालेर बनाउनु रे बनाउनु पनि सिम्पल रहेछ खाँदा एकदम मिठो छ है साह्रै मिठो मिठो परिकार बनेको छ अब यो मिठो परिकार सँगसँगै मैले पनि कार्यक्रम हाम्रो नेपालबाट बिदा माग्ने बेला भइसकेको छ आज हामीले यहाँलाई बन्दीपुरको विभिन्न स्थानमा घुमायौँ अर्को हप्ता फेरि पनि नयाँ ठाउँमा घुमाउन लिएर जाने नै छौँ त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस् हवस् त नमस्कार